सदन लगायत सडकमा सबै ठाउँमा सुरुवात हुँदै गर्दाखेरिको अभियोग के थियो? रवि लामिछानेले आफैले गएर सहकारीबाट पैसा लिएको छ भन्ने थियो। तर यो प्रतिवेदनले के भन्यो? पैसा लिने काममा रवि लामिछानेको संलग्नता छैन भन्यो भन्यो। त्यसैले त्यो अभियोग जुन लगाइएको थियो त्यो अभियोगमा चाहिँ क्लिन चिट हो। यो सम्पूर्ण सहकारी पीडित जनताहरूलाई चाहिँ नि यो एउटा अनुहार देखाएर होइन, रवि लामिछानेजीको एउटा अनुहार देखाएर यही हो तिमीहरूको सहकारी पीडितको सम्पूर्ण खर्बमा पैसा छ साथीहरू, सहकारीमा 5 खर्ब छ टोटल रकम होइन, सबै सहकारीमा समस्या होइन, एकदम समस्याग्रस्त सहकारी पीडितहरूले भनेअनुसार 400 देखि 500 छ होइन, त्यो सबैको चाहिँ नि हेर यो रवि लामिछाने हो भनेर देखाउनलाई डाम्न खोज्या हो। हामीले कतैबाट पनि रवि लामिछानेले व्यक्तिगत अथवा संस्थागत रूपमा सहकारीबाट पैसा लाने कुरामा उहाँको सहभागिता देखिएन। जुन सहकारी ठगको आरोप, सहकारी रकम अपचलनको आरोप रवि लामिछानेमाथि लागेको छ त्यो निराधार छ, त्यसमा कुनै प्रमाण भेटिएन भनेर स्पष्ट रूपमा यो समितिले भन्यो। कतिसम्म सहकारी, सहकारीमा केही पनि भेटेन, गोर्खा मिटी मलाई यो चरण कतिसम्म चल्ने मलाई थाहा छैन होइन। तपाईँले 65 करोड रुपियाँ गोर्खा मिडियाको कुरा आउनुभयो अनि 84 अर्ब रुपियाँको गोलमालको कुरा कसले गर्नु त? के यो देशमा सहकारीको यो सबै पीडितको दोषी रवि लामिछाने मात्र हो भनेर साबित गर्न खोजेको कुरा त हिजोको प्रतिवेदनले स्पष्ट पार्यो नि त। अब त्यो 84 अर्बतिर हेर्ने कि नहेर्ने भने क्या कुवीर राईले सहकारी विभिन्न सहकारीबाट पैसा ल्याएको, गोर्खा मिडिया नेटवर्कमा ल्याएको पैसालाई हामीले कसरी फिर्ता गराउनुपर्छ भन्ने विषयमा हामी पनि निरन्तर लाग्छौँ। निरन्तर लागेर त्यो पैसा त्यहाँ सहकारीबाट आएका पैसाहरू फिर्ता गराउने, सहकारीमा राखेका सहकारी बचतकर्ताहरूलाई हित हुने गरी काम गर्ने, त्यसमा रासोपा पुरै देशैभरिको रासोपाको टिम लाग्छ, हामी लाग्छौँ। न फेरि हामी धनराज गुरुङ जस्तो टेलिभिजनमा गएर आँसु झार्न गएका छौँ, नाटक गर्न गएका छौँ, 76 पारपाचुके गरेको छ, डिभोर्स लिएको छ, 78 गएर जोइन्टली लोन लिएको छ, 79 निर्वाचनमा त्यही श्रीमतीको नाता प्रमाणित गरेर नाम राखेको छ, त्यस्तो फटाइ त गरेको छैनौँ नि हामीले। रविजीले भित्र नै भनिसक्नुभयो त्यो म प्रबन्ध निर्देशक भएर गोर्खा मिडियामा काम गर्दाखेरि केही समस्या छ भने त्यसमा त कारवाही गर, त्यसको लागि त रेडी छौँ भनेर पटक अहिले होइन उहिलेदेखि नै भन्दै आएको। हामी आएको 2.5 वर्षमा सबै चिज हामीलाई थपाएर अहिले जनता मूर्ख छन् र भने उहाँहरूको साइबर स्यालहरूले दिएको प्रतिक्रियाले चाहिँ जनताले पत्याउनेवाला छैनन् क्या। अब तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल। दर्शकबिन, यति बेला हामीसँग कुराकानी गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँ। धन्यवाद। पछिल्लो समय जुन चर्चाको विषय रहेको छ होइन, खास गरी सहकारी ठगी सम्बन्धी बनेको संसदीय छानबिन समितिले बुझाएको प्रतिवेदनको विषयमा हिजो तपाईँको सभापतिले
हामीले क्लिन चिट पायौँ अथवा भनौँ मैले क्लिन चिट पाएँ भनेर बोल्दै गर्दाखेरि छानबिन समितिका सभापति जो हुनुहुन्छ उहाँले चाहिँ के भन्नुभयो भने 60 करोडभन्दा बढी चाहिँ यो गोर्खा मिडिया नेटवर्कमा लगाइएको छ र त्यसको प्रबन्ध निर्देशक रवि लामिछाने भएकोले उहाँलाई पनि हामीले कारवाहीको लागि सिफारिस गरेका छौँ भनेर सूर्यबहादुर थापाले मिडियामा आफ्ना कुरा राखिराख्नु भएको छ। फेरि तपाईँको सभापति क्लिन चिट पायौँ भनेर भनिराख्नु भएको छ, यो जनता खास अलमलमा छन् कि के हो यो भनिदिनुहोस् न। तपाईँहरूले अहिलेसम्म सम्झिनुहुन्छ भने यो प्रकरण र यो अभियोग सदन लगायत सडकमा सबै ठाउँमा सुरुवात हुँदै गर्दाखेरिको अभियोग के थियो, रवि लामिछानेले आफैले गएर सहकारीबाट पैसा लिएको छ भन्ने थियो। तर यो प्रतिवेदनले के भन्यो, पैसा लिने काममा रवि लामिछानेको संलग्नता छैन भन्यो भन्यो। त्यसैले त्यो अभियोग जुन लगाइएको थियो त्यो अभियोगमा चाहिँ क्लिन चिट हो। अब के हो भने यसलाई पक्नुहोस् न, म सघाउँदैछु, त्यही त म आउँदैछु। यसलाई हामीले दुईवटा पाटोमा हेर्नुपर्छ। एउटा तपाईँले सम्झिनुहोस् त, आजभन्दा लगभग 130 दिन अगाडि गगन थापाले आफै निवेदन दिएर आवेदन दिएर हस्ताक्षर गरेर 1 अर्ब रुपियाँ लिएको प्रमाण देखाउँ भनेर याद छ नि, खोइ त प्रमाण आफै निवेदन त कतै दिएको रहेनछ, पक्नुहोस् न आफै हस्ताक्षर त कतै गरेको रहेनछ होइन। अनि त्यो बेला लगाएको अभियोग बिर्सिदिने होइन, त्यो बेला कसैमाथि लगाएको आक्षेप बिर्सिदिने आज होइन, मैले त त्यो भनेकै थिइनँ भनेर। अब अर्को पाटो चाहिँ के हो भने त्यो पैसा आएर त्यो पैसा कुन ठाउँमा गएको रहेछ, गोर्खा मिडियामा 67 करोड रुपियाँ गएको रहेछ। 67 करोड रुपियाँ गोर्खा मिडियामा गएकोमा त्यो गोर्खा मिडियाको म्यानेजिङ डाइरेक्टर चाहिँ रवि लामिछाने हुनुहुन्थ्यो। अब त्यो पैसा प्रयोग गर्दै गर्दाखेरि चेक हस्ताक्षर यो सबै सबैमा उहाँको संलग्नता छ होइन, त्यो त हिजो पनि उहाँले स्वीकार्नु भएको छ कि गोर्खा मिडियामा गयो पैसा, गोर्खा मिडियाको एमडी म थिएँ, मैले हस्ताक्षर गरेँ, चेक काट्ने कि घाँस काट्ने त त्यो भनिहाल्नु भयो होइन। त्यसैले गर्दाखेरि यसमा हामी यसलाई दुईवटा पाटोमा छुट्याएर हामीले पहिला हेर्नुपर्छ कि नेपाली कङ्ग्रेसको गगन थापा लगायतले लगाउनु भएको तपाईँले आवेदन भरेको देखाइदिउँ, 1 अर्ब लिएको देखाइदिउँ भन्नेको त गलत रहेछ नि त, है हो। अब के भयो, संसदीय छानबिन समितिको सभापतिले भन्नुभएको जस्तै 67 करोड रुपियाँ त्यहाँ गएको छ, जहाँ उहाँको संलग्नता त्यो संस्थामा म्यानेजिङ डाइरेक्टरको रूपमा छ, जोइन्ट एकाउन्ट छ, चेकमा सिग्नेचर छ, त्यसैले गर्दाखेरि नेपालको कानुनअनुसार उहाँलाई कारवाहीको सिफारिस गर्ने भनेर भएको छ होइन, त्यो त हामीले स्वीकारेको होइन नि, हो त गगन थापाले भनेको अभियोग यो यो प्रकरणको बारेमा यो अभियोगको बारेमा आवाज उठाउने व्यक्ति को हो पहिला गगन थापा, विश्वप्रकाश सम्राट, उहाँहरूले के भन्नुभयो, प्रमाण देखाइदिउँ, आवेदन भरेको देखाइदिउँ, हस्ताक्षर देखाइदिउँ भन्नुभयो नि, त्यो त देखिएन नि त। त्यसमा चाहिँ क्लिन चिट पाकै हो, यद्यपि गोर्खा मिडियामा जुन रकम आएको थियो त्यो रकममा चाहिँ फेरि प्रबन्ध निर्देशकको हिसाबले रवि लामिछानेले हस्ताक्षर गरेकोले कारवाहीको लागि समितिले सिफारिस त गरेकै हो, त्यो गर्न दिनुहोस्, क्लिन चिट त होइन। फेरि नेपालको कानुन अनुसार जे हुन्छ होइन त्यसको त्यो जे प्रक्रिया छ त्यसको लागि त हामी तयार छौँ नि, देश छोडेर भाग्न लागेछौँ र होइन, हामी जीवी राई हो र भाग्न लागेको, हामी यो कानुनसँग प्रक्रियासँग डराएको भए त हामीलाई इन्टरनेसनल एयरपोर्ट थाहा छैन र टिकट काट्ने पैसा छैन र हामी पनि भागिसकेका हुन्थ्यौँ नि होइन, न फेरि हामी धनराज गुरुङ जस्तो टेलिभिजनमा गएर आँसु झार्न गएका छौँ, नाटक गर्न गएका छौँ, 76 पारपाचुके गरेको छ, डिभोर्स लिएको छ, 78 गएर जोइन्टली लोन लिएको छ, 79 निर्वाचनमा त्यही श्रीमतीको नाता प्रमाणित गरेर नाम राखेको छ, त्यस्तो फटाइ त गरेको छैनौँ नि हामीले होइन। अनि उहाँ चाहिँ न्यायप्रेमी, त्यही महामन्त्री द्वय न्यायप्रेमी हो भने आफ्नो उपसभापति फटाएको बारेमा खोइ त कुरा गरे होइन, त्यो पनि त हो नि। फेरि अर्को कुरा, अब तपाईँहरूको भूमिका चाहिँ के हुन्छ, हामी नेपाली काङ्ग्रेस जस्तो सदन अवरुद्ध गर्दैनौँ, नेपाली काङ्ग्रेस जस्तो हामी बेल घेर्न जाँदैनौँ, नेपाली काङ्ग्रेस जस्तो झुटो आरोप देखाइदिउँ गर्दैनौँ, जे छ देखाइसक्यो पत्र पत्रिकामा आइसक्नुहुन्छ होइन, छानबिनको माग त उसमा गइसक्यो नि, सिआइबीमा गइसक्यो। र अर्को कुरा हेर्नुहोस्, उहाँहरूलाई नेपालको
यति 35 वर्ष राज्य सत्तामा आबद्ध हुँदै गर्दाखेरि आफैले बनाएको इन्स्टिट्युसन संयन्त्रहरूमा उहाँलाई विश्वास छैन होइन, त्यसैले गर्दा जहिले पनि नयाँ समिति बनाऊ भन्नुहुन्छ। हामीलाई विश्वास छ, हामीलाई प्रहरीमा विश्वास छ, हामीलाई सिआइबीमा विश्वास छ, हामीलाई यहाँको न्याय प्रणालीमा विश्वास गर्न चाहन्छौँ हामी। त्यसैले गर्दा हामी अर्को छानबिन समिति बनाऊ, हामी घेरिदिन्छौँ, हामी सदन अवरुद्ध गर्छौँ, हामी यो गर्छौँ, हामी माइती घरमा आएर नाटक गर्छौँ, के गर्दैनौँ, हामी यो इन्स्टिट्युसनमा विश्वास गरेर कुर्न चाहन्छौँ। यति बेला हामीसँग कुराकानी गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद सुमना श्रेष्ठ हुनुहुन्छ, आउनुहोस्, उहाँलाई स्वागत गर स्वागत छ। धन्यवाद, नमस्कार। जस्तो हिजो जुन प्रतिवेदन होइन सहकारी ठगी सम्बन्धी संसदीय छानबिन समिति बनाएको थियो त्यसले प्रतिवेदन बुझाएको छ, यसको बारेमा तपाईँको धारणा के छ? यसमा त्यो प्रतिवेदनमा धारणा बनाइराख्नुपर्ने मलाई यो राजनीतिक कर्मीहरूले लाग्दै लाग्दैन, त्यो प्रतिवेदन सरर निष्कर्ष पढ्ने हो होइन। नम्बर एकमै के लेखिया छ भन्दाखेरि त्यो निष्कर्षको एक नम्बरतिर सुरुवातीतिर नै गोर्खा मिडियामा पैसा गाछ, तर त्यो पैसा लग्ने क्रममा चाहिँ नि रवि लामिछानेको केही त्यो अफिलिएसन देखेन भनेर लेखेको छ होइन। जुन तरिकाले सदनमा चाहिँ नि ओहो 1 अर्बको पैसा लिएको मसँग प्रमाण छ भनेर जति भनिया थियो, जति फुकिया थियो, त्यसको त एकदम आरोप रहित नै रहेछ, त्यो प्रमाण रहित नै रहेछ, आरोप एकदमै गलत साबित भयो, एकदम गलत साबित भयो। र जुन तरिकाले यो सम्पूर्ण सहकारी पीडित जनताहरूलाई चाहिँ नि यो एउटा अनुहार देखाएर होइन, रवि लामिछानेजीको एउटा अनुहार देखाएर यही हो तिमीहरूको सहकारी पीडितको सम्पूर्ण खर्बमा पैसा छ साथीहरू, सहकारीमा 5 खर्ब छ टोटल रकम होइन, सबै सहकारीमा समस्या होइन, एकदम समस्याग्रस्त सहकारी पीडितहरूले भनेअनुसार 400-500 छ होइन, त्यो सबैको चाहिँ हेर यो रवि लामिछाने हो भनेर देखाउनलाई डाम्न खोज्या हो, डाम्न सकेनन्। अब अरू धेरै कुरा पनि ल्याउँछन्। हामीले यो संसदीय समिति बनाउन नबनाउन यो रविजीलाई 2 महिनासम्म बोल्न दिएन, उहाँलाई बोल्न दिएको भए उहाँले ल यसरी तिमीहरूलाई समस्याको समाधान लाग्छ भने लौ भनेर उहाँ तयार पनि हुनुहुन्थ्यो। तर अहिले यति 3 महिना यो संसदीय समितिले काम गर्यो, छानबिन समितिले होइन, संसदीय समितिले आखिर निष्कर्ष चाहिने के निस्क्यो त? यो त हाम्रो सांसद डाक्टर स्वर्णिम वाग्लेले पहिलोचोटि नै यो प्रतिवेदन एउटा दिनुभएको थियो होइन, यसरी चाहिँ नि यसको समाधान गर्न मिल्छ भनेर, आखिर घुमी फेरि त्यही ठाउँमा आयो नि त होइन, त्यही प्रतिवेदनमा जे भनिएको छ त्यही ठाउँमा त आयो नि। यो सहकारी प्रकरणमा उहाँले क्लिन चिट पाउनुभयो, यो यथार्थ हो, तर गोर्खा मिडिया नेटवर्कमा 65 करोडभन्दा बढी जुन पैसा लगानी गरेका छन् नि जीबी राईले, यसमा त्यो पैसामा फेरि रवि लामिछानेले हस्ताक्षर गरेको प्रबन्ध निर्देशकको हिसाबले, यही कारणले गर्दाखेरि उनी दोषी छन् भनेर चाहिँ कारवाहीको लागि समितिले सिफारिस गरेको छ। तपाईँहरूले मिडियामा अन्य कार्यक्रम उदी चाहिँ रवि लामिछानेले क्लिन चिट पाए भन्दै गर्दाखेरि समितिले त कारवाहीको लागि सिफारिस गरेको छ। कारवाही भनेको समस्या हेर्नु, म मन्त्री हुँदाखेरि कहिले काहीँ साथीहरूले मेरो यो कामको लाइसेन्स अड्क्यो यसलाई पत्र दिन्छन् नि होइन, मैले त्यसमा तोक लाउने भनेको सांसदज्यूलाई आवश्यक कारवाहीको लागि भन्छ। कारवाही भनेको चाहिँ नि प्रोसिक्युट होइन कि, कारवाही भनेको यसमा के गर्नुपर्छ काम अगाडि बढाऊ भनेको होइन, पहिलो यो शब्दको म स्पष्टीकरण दिन चाहन्छु। दोस्रो चाहिँ नि हजुरले जुन भन्नुभयो होइन, 2 पाटो भयो, एउटा चाहिँ नि सहकारीको पैसा अपचलन गरेको त ठहर हुँदै प्रमाण नै भेटिएन होइन, सबभन्दा महत्त्वपूर्ण हामीलाई आरोपमाथि आरोप लगाएको त्यो थियो। दोस्रो, रविजी त्यहाँ म्यानेजिङ डाइरेक्टर हुँदाखेरि उहाँलाई त्यहाँको कर्मचारीको चेक किन सही गर्नु पऱ्यो भन्दाखेरि तलब दिनु पऱ्यो होइन, त्यहाँको प्रशासनिक खर्च त म्यानेजिङ डाइरेक्टरले सही गर्नु पर्ला नि, त्यसमा उहाँले सही गरेको हो होइन। अनि त्यो प्रतिवेदनले त्यो सही जति गरेको छ उहाँ प्रबन्ध निर्देशक भएर काम गर्दाखेरि त्यतिको लागि त्यतिमा चाहिँ नि आवश्यक छानबिन एडिसनल के गर्नुपर्छ कानुन बमोजिम गर भनेको होइन, सिफारिस गरिएको छ। यो तपाईँसँग मैले बिमती राखेकै होइन कि, तर 2 बाटोबाट हेरौँ, जुन तरिकाले सहकारीबाट रवि लामिछानेले यो के भन्छ यो अहिले त अब अरू सांसदज्यूहरूको देख्यो नि होइन, कसरी चाहिँ नि रकम लिनुपर्छ भनेर, त्यो रकम त रवि लामिछानेले लिएको सहकारीको पैसा उहाँले क्लिन
पाइसक्नु मेरो प्रश्न यति मात्रै हो जुन 65 करोडको विषयमा भोलि सरकारले कारबाही प्रक्रिया अगाडि बढायो भने तपाईहरु के गर्नुहुन्छ ए त त्यो त रविजीले भित्र नै भनि सक्नु भयो त्यो म प्रबन्धन निर्देशक भएर गोरखा मिडियामा काम गर्दाखेरि के समस्या छ भने त्यसमा त कारबाही गर त्यसको लागि त रेडी छौ भनेर पटक अहिले हैन उहिले देखि नै भन्दै आएको कुरा हो अब स्पष्ट बोल्ने सांसद पनि हुनुहुन्छ तपाईले भन्दिनुस् न जुन तरिकाले पैसा त्यहाँ गयो रवि लामिछाने प्रबन्धन निर्देशक हुनुहुन्थ्यो र उहाँले आफूले हस्ताक्षर गरेर अब तलब खुवाउने देखि लिएर हैन टेलिभिजन चलाउने कुराहरुमा उहाँ प्रत्यक्ष हुनुहुन्छ यो कारणले गर्दा उहाँ दोषी हुनुहुन्छ हुनुहुन्न तपाईलाई के लाग्छ हेर्नु यो तपाईले कुनै एउटा राजनीतिकर्मीलाई सोध्यो भने एउटा राजनीतिकर्मीले आफूलाई अनुकूल व्याख्या दिँदै गर्छ यस्तोमा यस्तो झमेलामा तपाई नपर्नु के कानुनी प्रक्रिया हो दुई तिहाईको सरकार छ प्रहरी प्रशासन सबै उहाँहरुकै छ हैन उहाँहरुलाई के चाहिँ नि पुग्दैन र यो यसमा छानबिन गर्न अझ यो प्रतिवेदनले एउटा भन्नुपर्ने कुरा चाहिँ नि जुन तरिकाले उहाँलाई आक्षेप लगाएको थियो आफै गृहमन्त्री आफूले सबै प्रमाण यो त्यो प्रहरीलाई छानबिन गर्न दिएन भनेको त्यो कतै देखियो त त्यो त कतै देखिएन नि हैन भनेपछि प्रहरी प्रशासन उहाँहरुकै छ उहाँहरुले छानबिन गर्नुस् यसमा तपाईले मलाई जस्तो राजनीतिकर्मीलाई सोध्दै गयो भने आफ्नो अनुकूल व्याख्या हुँदै जान्छ जनता भ्रममा पर्छन् सहकारी पीडितहरुले न्याय पाउँदैन आवश्यक कारबाहीको लागि रेडी छौ पार्टी सभापतिले भित्र पनि त्यही भन्नुभएको छ बाहिर पनि त्यही भनेका छौँ सुरुदेखि नै हामी त्यो भनेका छौँ त्यसमा केही समस्या छैन तर यसमा हो होइन भनेर तपाईँले राजनीतिक कर्मीलाई सोद्धाखेरि न उसले प्रहरी आफै खाएको त्यो त घुम्या घुमै भयो नि त तर हामीले घुम्या घुमै तपाईँ जतिको मान्छेले कस्तो धारणा राख्नुहुन्छ भन्ने मैले तपाईँले मलाई शिक्षामा सोध्नुहोस् म शिक्षामा ठ्याक्क यो भन्छु होइन तर गृह प्रशासन मैले कहिले चलाएको छैन पुलिस प्रशासन मैले चलाएको छैन आफूले नचलाएको कुरामा त्यो के भन्छ कहाँ कहाँको होला नि सोला नि भनेर किन बोल्ने प्रहरीले छानबिन गरोस् गर्नुपर्ने कारवाही गर दर्शकबिन यति बेला हामीसँग सहकारी ठगी सम्बन्धी बनेको संसदीय छानबिन समितिको सदस्य शिशिर खनाल हुनुहुन्छ आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ मान्यजी यहाँलाई जस्तो तपाईँहरूले हिजो जुन प्रतिवेदन बुझाउनु भयो प्रतिवेदनमा खास गरी के छ त्यहाँ भनिदिनुहोस् त अब यो प्रतिवेदनमा धेरै कुरा छ मूल त किनभने हाम्रो जुन समिति बन्यो त्यसमा चारवटा हामीलाई कार्यादेश टिओआर दिएको थियो मूल त त्यसमा सहकारीसँग सम्बन्धित कानुन नियम प्रणालीको बारे हेर भनेको थियो एउटा पहिलोमा दोस्रोमा सहकारीको बा को रकम बचतकर्ताको रकम फिर्ता गर्न सकिने उपाय के हुन्छन् भन्ने त्यो सुझाउनु भनेको थियो तेस्रो यो समस्याग्रस्त भएका सहकारीहरूको के समस्या हुन् त्यसबाट बचतकर्ताको रकम फिर्ता गर्नलाई के गर्न सकिन्छ भनेर हेर भनेको थियो चौथोमा बल्ल चौथो बुदा जुन अलि बढी चर्चा सबैको चासोको भएको विषय चाहिँ गोर्खा मिडियामा सहकारीबाट आएको रकमको अवस्था को के छ र त्यो रकम को प्रवाह जुन आउने जुन फ्लो हुन्छ त्यसमा कसको संलग्नता थियो र संलग्न भएको व्यक्तिहरूलाई कारवाहीको सिफारिससम्मको हामीलाई टिओआर दिएको थियो हामीले त्यही अन्तर्गत हामीले केही प्रणालीगत संरचनागत सुधारका कुराहरू पनि धेरै सुझावहरू हामीले दिएका छौँ अब मूल मुद्दा अति बढी सार्वजनिक चासोको विषय रवि लामिछाने नै सहकारी ठग हो उहाँले नै रकम बचत गर्नुभएको छ उहाँको खातामा सहकारीको पैसा गएको छ हामीसँग प्रमाण छ भनेर मिडियाको हेडलाइनमा पनि आए त्यो त्यही कुरा सदन अवरुद्ध भयो यो समितिले के भन्यो भने हाम्रो 3.5 महिनाको काम र नेपालको सम्पूर्ण राज्य संरचनाको सहयोगमा गरेको काममा हामीले कतैबाट पनि रवि लामिछानेले व्यक्तिगत अथवा संस्थागत रूपमा सहकारीबाट पैसा लाने कुरामा उहाँको सहभागिता देखिएन जुन सहकारी ठगको आरोप सहकारी रकम अपचलनको आरोप रवि लामिछानेमाथि लागेको छ त्यो निराधार छ त्यसमा कुनै प्रमाण भेटिएन भनेर स्पष्ट रूपमा यो समितिले भन्यो जस्तो त्यसमा तपाईँहरूले क्लिन चिट दिनुभयो रवि लामिछानेलाई होइन अहिलेलाई यसरी बुझौँ हजुर यो मुख्य मुद्दा भनेको सहकारी ठगीको आरोप सहकारी रकम बचत अपचलनको आरोप जुन रवि लामिछानेमाथि लागेको थियो त्यसमा प्रमाण कुनै तथ्य प्रमाण केही नभेटेको कारणले रवि लामिछानेलाई हामीले पूर्ण रूपमा क्लिन चिट दियौँ जस्तो त्यो प्रतिवेदनमा सँगै तल के लेखिएको थियो भने हामीले मिडियाहरूमा देखेको र पढेको कुरा चाहिँ के हो भने 65 करोडभन्दा बढी जुन गोर्खा मिडिया नेटवर्कमा गएको छ त्यहाँनेरि त्यो रकम चाहिँ फेरि रवि लामिछाने प्रबन्ध निर्देशक भएकोले उहाँले हस्ताक्षर गर्नुभएको छ त्यो कारण चाहिँ उहाँलाई कारबाहीको लागि सिफारिस गरिन्छ भनेर सँगै लेखिएको छ अब त्यो प्रतिवेदन नै तपाईँहरूले तयार पारेको हामीले के भनेर यो विषयले गर्दाखेरि अब कारबाहीको लागि सिफारिस गरिएको छ भनेर पठाइराख्दाखेरि भोलि सरकारले
उहाँलाई कारबाही गर्ने कतिको आधार देख्नुहुन्छ तपाईँ? अब यसलाई दुई तरिकाले म बुझाउने प्रयास गर्छु, पार्ट वान पार्ट टू है। पार्ट वान के र मुख्य पाटो के थियो भने, यो समिति बनेकै सहकारीको रकम अपचलन गरियो र त्यो रकम अपचलन गर्नेमा रवि लामिछानेको हात छ भनेर सदन अवरुद्ध त त्यो कारणले भएको, मुख्य त्यही नै थियो। त्यो कुरामा रवि लामिछानेको हात छैन भनेर समितिले स्पष्ट लेखेकै छ। अब कुरा के आयो भने, त्यो रकम गएको कुरा त भनेको सहकारीबाट गोर्खा मिडियामा त रकम गएको छ, त्यो कसले ल्याएको देखिन्छ कागजहरू हेर्दा भने जीवी राईले ल्याएको देखिन्छ, त्यो कुरा समितिले भने पनि, रवि लामिछाने होइन अरू व्यक्ति कसैले ल्याए। तर तत्कालीन अवस्थामा गोर्खा मिडिया भन्ने एउटा प्राइभेट कम्पनी चलिरहेको थियो, जहिले पनि प्राइभेट कम्पनीमा पार्टनरहरूले चलाउने हो, त्यसमध्येको 15% एउटा पार्टनर रवि लामिछाने हुनुहुन्थ्यो, त्योभन्दा बढी त उहाँको थिएन, फेरि त्यो उहाँले बेचेर पनि निस्क्यो। अब पैसा गइसकेपछि उहाँले चलाउने क्रममा कुनै कानुनी उत्तरदायित्व सृजना हुन्छ भने त्यो चाहिँ वहन गर्ने भनेको। अब हुन्छ कि हुँदैन, कुन कानुनको आधारमा हुन्छ भनी अब चाहिँ सरकारले इन्भेस्टिगेट गर्नु पर्यो। सामान्यतः के हुन्छ भने, कम्पनी एउटा उद्देश्यले स्थापना गरिएको हुन्छ, भनेको एउटा मिडिया कम्पनी उदाहरणको लागि गोर्खा मिडियाको उद्देश्य, त्यो जति बेला कम्पनी दर्ता गरिन्छ उसले मिडिया सञ्चालनको लागि भनेर गरेको छ गोर्खा मिडियाले। त्यो सञ्चालन गर्दा कम्पनीलाई के चाहिन्छ, म्यान पावर चाहिन्छ, मिडियाकर्मी चाहिन्छ, गाडी चाहिन्छ, भवनको भाडा तिर्नुपर्छ, कर्मचारीलाई तलब, कुरा त बुझेको कुरा हो कि, तर अब तपाईँ आफै पनि त्यहाँनिर एउटा सदस्यको हिसाबले मेरो प्रश्न के मात्र हो भने, अन्तिम बुदामा सम्भवतः कारबाहीको लागि सिफारिस गरिन्छ भन्ने छ नि, कारबाही हुन सक्छ सरकारले भोलि कदम चाल्यो भने तपाईँको सभापतिलाई कारबाही हुने कतिको सम्भावना देख्नुहुन्छ? त्यही मैले यही बुझाउनु खोजेको हो कि, यदि गोर्खा, अब त गोर्खा मिडियालाई मात्रै हेर्नु पर्यो, गोर्खा मिडियाले आफ्नो उद्देश्यभन्दा बाहिर रवि लामिछानेले खर्च गरेको रहेछ भने कारबाही हुन्छ, आफ्नो उद्देश्यभन्दा बाहिर मिडिया सञ्चालनभन्दा बाहिर गरेर, तर त्यो तथ्य त हामीले भेटा भए हामी त्यो लेखिहाल्थ्यौँ, दफै कोट गर्थ्यौँ, हामीले त भेटेनौँ। तर तपाईँ एउटा राष्ट्रपतिको सदस्य भएको हिसाबले पनि ढुक्क हुनुहुन्छ रवि लामिछानेले अब चाहिँ त्योबाट पनि क्लिन चिट पाए जतिकै हो भने, हामी त ढुक्क छौँ कुनै, किनभने कानुनी राज्यमा लोकतन्त्रमा कानुनभन्दा बाहिर गएर कसैले पनि कारवाही भोग्न पर्दैन। छानबिन समितिको सदस्यले त कारवाहीको लागि सिफारिस गरेका छौँ, सम्भवतः उहाँलाई त्यही हिसाबको कारवाही चाहिँ हुन्छ भनेर, त्यो ढङ्ग भने के हो ढङ्ग, पहिला पत्ता लगाउनु पऱ्यो नि त, बुझ्नु भएन, कानुनमा त कुन कानुनको कुन दफा अन्तर्गत के गल्ती गरेका छ भनेर पहिला स्थापित हुनु पर्यो अनि त्यसपछि कारवाही हुनु पर्यो। अब छानबिन गर्ने, अनुसन्धान गर्ने, अनुसन्धान गर्ने निकायहरूले गर्नका लागि समितिले बाटो खोलिदिएको छ। हामीले के भन्यो भने, कसैले त्यहाँ गइसकेको पैसा एमडीको रूपमा चेक साइन गरेको रूपमा चाहिँ साँच्चै जिम्मेवारी लिनुपर्ने स्थिति थियो भने लिने, तर मेरो आँखामा, मेरो नजरमा, मसँग भएका तथ्यहरूले चाहिँ भेटेको छैन, यदि भेटेको भए त समिति नै आफै लेख्थ्यो। जस्तो तपाईँहरू मितेरी बचतमा पनि जानुभयो, जहाँ चाहिँ नेपाली काङ्ग्रेसको उपसभापति धनराज गुरुङले 14 करोडभन्दा बढी, उहाँले भन्दा पनि उहाँको श्रीमतीले चाहिँ त्यो रकम अपचलन गरेको र अहिले फरार रहेको भन्ने विषयमा तपाईँहरू त्यहाँ जानुभयो नि होइन, त्यहाँ गएर बुझ्दै गर्दा के कुराहरू पाउनुभयो? यो मितेरी बचतको कुरा चाहिँ केही एक महिनाभन्दा बढी अगाडि नै हाम्रो समितिकोमा नोटिसमा आइसकेका थियो र त्यसमा हामीले त्यो मितेरी बचतका अध्यक्ष कुम्भराज गुरुङसँग समितिले सोधपुछ गरेर उहाँको सोधपुछको कुरा रेकर्ड नै गरिसकेका छ। त्यो र त्यो समितिले सोधपुछ गर्दाखेरि उहाँले स्पष्ट रूपमा ज्योति गुरुङजी त्यो सहकारीको प्रबन्ध निर्देशक हुनुहुन्थ्यो, एमडी हुनुहुन्थ्यो, र त्यो क्रममा उहाँ मार्फत 12 करोड रुपियाँभन्दा बढीको अपचलन भएको छ र त्यो कुराको जानकार मान्य धनराज गुरुङ हुनुहुन्छ र त्यो बारे हामीले पटक पटक बैठक गरेका छौँ, मिटिङ गरेका छौँ र उहाँहरूको डिभोर्स नै यो काण्ड, उहाँहरूले मितेरी बचतले आफूले आन्तरिक रूपमा छानबिन गरिसकेपछि मात्रै उहाँको डिभोर्स भइसकेका छ। डिभोर्स भएपछि पनि उहाँहरूसँग हाम्रो पटक पटक संयुक्त बैठकहरू भएका छन् र डिभोर्स भइसकेपछि पनि घरको कर्जाको चाहिँ केही महिना अगाडि मात्रै मान्य धनराज गुरुङले तिर्नुभएको छ भनेर त्यो समितिलाई उहाँले त्यो तथ्यहरू हामीलाई उपलब्ध गराउनु भएको छ। त्यो तथ्यहरू हाम्रो समितिको रिपोर्टमा, यो अन्तिम, यो हाम्रो टिओआरको कार्यादेशभित्रको म सहकारी थिएन, तर हाम्रो प्रतिवेदन, किनभने हामीले अहिले जे मिडियामा आएको छ त्यो
एकदम सानो निष्कर्षको खण्ड मात्रै आइरहेछ हैन किनभने त्यसको एउटा सर्टेन राजनीतिक उद्देश्य रवि लामी छाने दोषी करार गर्ने भन्ने उद्देश्यले तर हामीसँग त 400 पेजको डकुमेन्ट छ त्यहाँ हामीले वित्तीय विश्लेषण सहित मिथेरीको बारेमा पनि थप छानबिन गर्नुपर्ने भनेर लेखा छौं दर्शकबिन यतिबेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति माननीय डीपी अर्याल हुनुहुन्छ आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ माननीय धन्यवाद छ सबैजनालाई हिजो मात्रै जुन संसदीय समितिले प्रतिवेदन बुझाएको छ यो विषयमा तपाईँको धारणा के छ अब सार्वजनिक रूपमा सबै स्पष्ट भइसकेको छ त्यस कारणले जुन कारणले यो पाखुरा सुकार्ने मैले हिजो सदनमा पनि यो कुरा स्पष्ट भनेको छु हामीलाई जजले पाखुरा सुकार्दै तपाईँको चाहिँ अब तपाईँहरूलाई कति कुरा थाहा नभएको भित्र त यतिसम्म कि मलाई त हातपातै गर्नको लागि उहाँहरूले प्रयास गर्नुभएको थियो लबीमा त्यसमा उहाँहरूकै पार्टीको नेताले जोगाउनु भएको थियो त्यहाँभित्र त्यो अवस्था पनि थियो जुन तपाईँहरूको क्यामेरामा कैद छैन त्यो अवस्था पनि हामीले भित्र भोगेका थियौँ कि हाम्रा पार्टी सभापति चाहिँ सहकारी ठग हो भनेर प्रमाणित गर्ने उहाँहरूको प्रयास थियो म त 13 वर्षसम्म सहकारीको अभियानको एउटा अभियन्ता पनि भएको नाताले मैले हरेक पटक हरेक ठाउँमा जहाँ पनि मैले भनिरहेकै कुरा थियो कि यो देशमा सहकारीको बारेमा केही कुरा थाहा छ भने बरु मलाई अलि बढी थाहा छ साँच्चै नै मेरो पार्टी सभापतिलाई थाहा छैन त्यस कारणले उहाँले त्यो गलत गर्ने भन्ने कुरा हुनै सक्दैन भनेर मैले स्पष्ट भनिराखेकै कुरा हो यसमा चाहिँ हामीलाई के भयो भने हामी सदन चाहिँ मैले हिजो आफूले बोल्दा पनि भनेको थिएँ संसदमा सदन चाहिँ हामीले एकदम पुराना नेताहरू उहाँहरूले मिठो बोल्नुहोला राम्रो बोल्नुहोला अथवा राम्रो व्यवहार गर्नुहोला त्यसबाट चाहिँ हामी नयाँ सांसदहरू के सिकौँला त्यसपछि जनताका चाहिँ बाचा गरेर गएका कामहरू गर्नलाई कानुनहरू बनाउनलाई चाहिँ हामीले केही गरौँला भनेर गएको ठाउँमा हामीले चाहिँ त्योभन्दा फरक पायौँ नि त जुन कुरा चाहिँ आफ्नो राजनीतिक रोटी सिकाउन का लागि तपाईँको एकजना व्यक्तिलाई नयाँ पार्टीको एउटा नेतृत्व गरेर आउँछु परिवर्तन गरेर छाड्छु यो देशमा मैले केही गर्छु भनेर आएको नेतालाई चाहिँ सक्नुपर्छ भन्ने किसिमको उहाँहरूको जुन प्रयास थियो र उहाँहरूले जुन केही नलेखेका कागज किन हामी टाढाबाट बस्दाखेरि त उहाँहरूले कागजमा के लेख्नु भएको छ हेर्न जाने कुरा भएन उहाँहरूले यसरी कागज बटार्नु भयो कि त्यो कागज त मैले हिजो भने त्यो कागज त उहाँहरूको आफ्नै उपसभापतिहरूको रहेछ त्यो प्रमाण त हाम्रो पार्टी सभापतिको प्रमाण नभएर उहाँकै पार्टी उपसभापतिको प्रमाण रहेछ होइन ती कुराहरू चाहिँ यो भ्रम सिर्जना गरेर जुन जनतालाई यो 3-4 महिना चाहिँ तपाईँ भुलभुलावटमा पार्ने प्रयास गरियो यो चाहिँ दुःखद छ र उहाँहरूको राजनीतिक करियर अब कसरी अगाडि बढ्छ त्यो उहाँहरूलाई माथि चाहिँ प्रश्न छ भनेको तपाईँको सभापतिले क्लिन चिट पाइसके पछाडि ऊर्जा मिलेको छ यसरी हामीसँग ऊर्जा स्पष्ट थियो हाम्रो ऊर्जा घटेको थिएन र हाम्रो ऊर्जा घट्दा पनि घट्दैन र यति कुरा के क्लियर हामी हुनु पऱ्यो भने हाम्रो पार्टी सभापतिले गल्ती गर्नुभएकै थिएन त्यस कारणले यसलाई क्लिन चिट भन्नु परेन त्यस कारणले चाहिँ कसैले लगाएको चाहिँ झुटो आरोप निराधार आरोप थियो त्यो आरोपलाई चाहिँ तपाईँको संसदीय छानबिन समिति बनाऊ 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 भनेर 2 महिनासम्म सदन चल्न नदिएपछि हामीले के बुझ्यौँ त भन्दाखेरि जनताको कानुन बनाउन गएको ठाउँ हाम्रा कारणले जनतालाई पनि त्यो किसिमको भ्रम छिरेर होस् न त के रहेछ हेरोस् जनताले सबै थाहा पाइदियोस् थाहा पाउन सकोस् भनेर हामीले त्यसलाई छोडिदिएको हामी अपमानित हुँदाहुँदै जनताहरू अपमानित हुँदाहुँदै हामीले छोडेको त्यस कारणले हामीले हिजो चाहिँ क्लिन चिट पायौँ भनेर म गर्व गर्दिनँ किनभने क्लिन चिट पाउनुपर्ने अपराधै केही थिएन भनिकन क्लिन चिट पाउनु पऱ्यो कसले दिनेको क्लिन तर एउटा हो हामी माथि हामीलाई शङ्का थिएन तर जनतालाई सशङ्कित बनाइदिनु भयो उहाँहरूले उहाँहरूले जानेको राजनीति त्यही हो उहाँले त्यस्तै राजनीति त्यस्तै संस्कार के कुरा गर्ने हो भने नि अन्तिममा पुछारमा के छ भने जुन 65 करोडभन्दा बढी सहकारीको पैसा जीबी राईले गोर्खा मिडिया नेटवर्कमा लगानी गरे त्यसको प्रबन्ध निर्देशक रवि लामिछाने भएको हिसाबले उनलाई पनि कारवाहीको लागि सिफारिस गरिएको छ भनेर प्रतिवेदन बुझाइएको छ यसलाई चाहिँ कसरी हेर्नुभएको छ हजुरले 65 करोड गोर्खा मिडिया नेटवर्कको मात्रै भन्नुभयो र म पत्रकार मित्रहरूलाई हजुरहरूलाई पनि एउटा जानकारी होस् हिजो बुझाएको रिपोर्टमा 84 अर्ब रुपियाँ करिब 84 अर्ब रुपियाँ चाहिँ सहकारीमा अपचलन भएको आएको छ अब किन गोर्खा मिडियाको मात्रै 65 करोडको प्रश्न आउँछ एउटा मेरो प्रश्न है यसमा व्यवहार व्यक्ति हुन् नि त रवि लामिछाने त्यसो भन्न पाइँदैन जनताको गरिब जनताले नाङ्लोमा पसल राखेर बेचेर जम्मा गरेको पैसा 84 अर्ब रुपियाँको प्रश्न उठाउने हो हामीले अब 84 अर्ब कहाँ छ भनेर खोज्ने हो हामीले त्यसको प्रमाण खोज्ने हो अवश्य 65 करोडको खोज्ने हो त्यही 84 अर्बमध्येको 65 करोड हो त्यस कारणले हाम्रो पार्टी सभापति आबद्धता भएको विगतको गोर्खा मिडिया नेटवर्क ग्यालेक्सी 4K टेलिभिजनमा आएको रकम त्यहाँका सञ्चालकहरूले अथवा त्यहाँका कार्यकारीले त्यहाँका प्रमुखले त्यहाँको अध्यक्षले ल्याएको रकम
त्यहाँको एमडीले एउटा कर्मचारी एमडी भनेको तपाईँले हामीले सँगसँगै के पनि बुझ्नुपर्छ भने सञ्चालक एज वेल एज उहाँ कर्मचारी भएर बसेर कर्मचारीलाई तलब खुवाउनु भएको थियो भने यदि नेपालको कम्पनी ऐनले नेपालको कानुनले त्यहाँ पनि गल्ती हो रवि लामी छानेको भन्छ भने उहाँ बोक्न तयार हुनुहुन्छ, हामी बोक्न तयार छौँ, हामी त्यसको जवाफ दिन तयार छौँ, यसमा कहीँ आत्तिनु पर्दैन। मेरो एउटा प्रश्न होइन, सहकारीको ठगी गरेको पैसा ल्याएर एउटा ठगसँग 15% सेयर सदस्य तपाईँको सभापति होइन, त्यसको एकमुष्ट पैसा त फेरि ठगीबाटै आएको हो, त्यही पैसाको 15% सेयर सदस्य उहाँ हुनुहुन्थ्यो, त्यो भएको हिसाबले उहाँले केही कुरामा आत्मआलोचना गर्ने ठाउँ चाहिँ केही पनि छैन। कम्तीमा जान्नेलाई छान्ने तपाईँको पार्टी त्यसको सभापति रवि लामी छाने उहाँलाई थाहा थिएन यो पैसा कहाँबाट आयो, कहाँबाट 7 लाख रुपियाँ सेलेरी मैले खाँदैछु होइन, र सेलेरीकै लागि अरूलाई मैले कहाँबाट दिँदैछु भन्ने मैले फेरि पनि जोडेँ, जान्नेलाई छान्ने तपाईँको पार्टी, अनि उहाँलाई त्यति कुरा स्रोत के हो भन्ने थाहा थिएन। उहाँले जसरी मिडियामा बोल्नुभयो तपाईँहरूले मान्दिने? हस्, म तपाईँलाई एउटा एकदम साधारण प्रश्न सोध्छु, त्यसको उत्तर तपाईँसँग अपेक्षा गर्छु। तपाईँ मेरो उत्तर होइन, म दिन्छु तपाईँको उत्तर, तपाईँको प्रश्नको स्पष्ट उत्तर दिन्छु, ढुकाउनुहोस्। तर त्यसमा म तपाईँलाई उदाहरण दिन खोजेको, किन जनताले जहिले पनि तपाईँले गरेको प्रश्न पनि जनताले बुझ्नुपर्छ र मैले त्यो जनतालाई बुझाउने गरी मैले उत्तर पनि दिनुपर्छ। तपाईँ आफै साउजी हुनुहुन्छ अथवा तपाईँ कर्मचारी हुनुहुन्छ, मान्नुहोस् एकछिन तपाईँ कर्मचारी मानिदिनुहोस् है, म तपाईँ साउजी पनि हुन सक्नुहुन्छ, म तपाईँलाई चिन्दिनँ, म तपाईँलाई पत्रकार भनेर मात्रै चिन्छु। तपाईँले प्रश्न, तपाईँको प्रश्न उत्तर दिनको लागि मैले स्पष्ट बताउन खोजेको है, तपाईँ कर्मचारी हुनुहुन्छ, तपाईँको साउजीले तपाईँलाई तलब महिनामा दिनुभयो, अनि तपाईँले तपाईँको साउजीलाई सोध्ने गर्नु भएको छ आजसम्म कहिले कि साउजी तपाईँले यो तलब अथवा तपाईँको म्यानेजरलाई तपाईँले मलाई दिँदै गरेको तलब कहाँबाट ल्याउनु भयो, सहकारी ठगेर ल्याउनु भयो कि चोरेर ल्याउनु भयो कि आफैले कमाएर ल्याउनु भयो कि, मलाई तपाईँले प्रश्न सोध्नुभयो, मेरो उत्तर सुन्ने धैर्य गरिदिनु होला। अनि तपाईँले त्यो सोध्ने गर्नु भएको छ भने पत्रकार मित्रहरू लगायत सबै यहाँ उपस्थित हुनेलाई सोध्छु, यदि कर्मचारीले आफ्नो साउजीहरूलाई आफ्ना म्यानेजरहरूलाई तपाईँले मलाई तलब दिँदै गर्नुभएको तलब कहाँबाट ल्याउनु भयो, कसरी ल्याउनु भयो, व्हाइट मनी हो कि होइन, ब्ल्याक मनी हो कि, चोरेको पैसा हो कि, म उत्तर दिँदैछु हजुरलाई, स्पष्ट पार्छु, तपाईँको क्यामेराले आवश्यक जति राख्नुहोला, म नआत्तिकन तपाईँको प्रश्न उत्तर दिन्छु। त्यस कारणले तपाईँलाई मैले सोधेको प्रश्न उत्तर तपाईँले दिनुभएन, अहिले घुमाइदिनु भयो, यसले गर्दा जनतामा भ्रम पर्छ। त्यस कारणले हामी, म पनि कर्मचारी भएर बसेको थिएँ कुनै दिन काहीँ, मैले मेरो म्यानेजरले मेरो साउजीहरूले मलाई तलब दिँदाखेरि तपाईँले यो पैसा कहाँबाट ल्याउनु भयो, तपाईँले मलाई तलब कहाँबाट दिँदै हुनुहुन्छ मैले सोध्दिनँ, कर्मचारीले सोध्दिनँ, एकैछिन म तपाईँको उत्तर स्पष्ट दिन्छु, सोध्दिनँ, मैले तलब लिन्छु, उहाँहरूले कहाँबाट ल्याएर मलाई तलब दिनु म त्यतातिर लाग्दिनँ। कम्पनी ऐन भन्ने छ यो देशमा, कानुन छ, कम्पनी दर्ता गर्दाखेरि कम्पनी ऐन छ, कम्पनी ऐनले त्यहाँ के भनेको छ, के गर्नुहुन्छ, के गर्नुहुन्न, त्यसका उद्देश्य, त्यो उद्देश्य प्राप्ति गर्नुपर्ने गर्नका लागि गर्नुपर्ने काम सबै कुरा चाहिँ त्यसका चाहिँ प्रबन्ध पत्र र नियमावली भन्ने हुन्छ, त्यसमा स्पष्ट पारिएको छ। अब तपाईँको प्रश्न, मैले यो किन भनेको भन्दा, कर्मचारीलाई म्यानेजरले अथवा चाहिँ साउजीले तलब कहाँबाट दियो भनेर कर्मचारीले साउजीलाई प्रति प्रश्न गर्ने ठाउँ नहुने भए भएर प्रश्न एउटै मात्र हो, कर्मचारी मात्रै भएको भए यो गम्भीर प्रश्न सम्भवतः मैले पनि तपाईँलाई सोध्दिनँ थिएँ, तर उहाँ 15% सेयर सदस्य हो, जुन पैसा भनेको सहकारीबाट ठगी गरेर रवि लामी छाने समक्ष पुग्यो, जीवी राईले ल्याए। हस्, तपाईँको प्रश्नमै जाउँ, अब सिधा प्रश्न, सिधा आलोचना गर्ने ठाउँ छ छैन, जीवी राईले पैसा ल्याए, जीवी राईले कहाँबाट पैसा ल्याए, उहाँ 15% सञ्चालक हुनुहुन्थ्यो, जीवी राईले पैसा ल्याएर त्यहाँ अडिट रिपोर्ट छ, तपाईँले ध्यान दिनुपर्छ है, रिपोर्टमा यो ग्यालेक्सी 4K गोर्खा मिडिया नेटवर्कको सार्वजनिक गरिएको तपाईँको चार्टर एकाउन्टेन्टले चाहिँ बनाएको त्यहाँ अडिट रिपोर्ट छ, अडिट रिपोर्टमा साउजीले सबैभन्दा ठुलो सेयर होल्डरले तपाईँ कम्पनीको सेयरमा पनि ध्यान दिनुहोला, 49%भन्दा तलका सेयर होल्डरहरूको जिम्मेवारी र 51%भन्दा बढीका सेयर होल्डरको जिम्मेवारी फरक हुन्छ, यो कुरा बगाइदिएसम्म यो ऐनमा कानुनमा हेरिदिनु पऱ्यो हामीले होइन, अनि एउटा मान्छे जो 75% भन्दा बढी सेयर लिएर बसेको मान्छे त्यो संस्थाको अध्यक्ष छ, अध्यक्षले पैसा ल्याउँछ, पैसा ल्याएर कम्पनीको खातामा पैसा राख्छ, पैसा राखिसकेपछि त्यो पैसा परिचालन गरेर कर्मचारी तलब देऊ, संस्था बनाऊ, सामान किन भनेर अध्यक्षले जिम्मेवारी दिन्छ, अध्यक्षले जिम्मेवारी दिएपछि बाँकी कर्मचारीले त्यो 15%को सेयर होल्डर पनि हो, एमडी पनि हो, उहाँले चाहिँ ऊ भने 15%वाला हो,
तर 85% वाला होइन त्यसकारणले उसँग त्यो अधिकार हुँदैन कि पैसा छैन पैसा के गर्ने अध्यक्ष ज्यू भन्ने हो त्यसैले उहाँले पैसा ल्याउनुहुन्छ पैसा ल्याएपछि उहाँले के भन्नु भएको छ त मैले बुझाउँछु तपाईँ प्रश्न बुझाउँछु प्रश्नको उत्तर त सुनि दिनुहोस् न त्यसकारण उहाँले चाहिँ पैसा ल्याएर दिएपछि त्यो पैसा कहाँबाट ल्यायो यो पैसा ठगीबाट ल्यायो कि चोरीबाट ल्यायो कि भनेर अर्को 15% सेयर होल्डरले सोध्या भए राम्रो हुन्थ्यो सोध्नुपर्ने कानुन छैन एउटा कुरा नझुकिनुहोस् न कानुन मात्रै होइन नि होइन व्यवहारिकको ए अब जीवी राईसँग पैसा छ जीवी राईले चाहिँ म कम्पनी चलाउनु पऱ्यो तपाईँ मलाई पार्टनरसिपमा आइदिनु पऱ्यो तपाईँ चाहिँ मेरो चाहिँ तपाईँ आयो भने मेरो टिभी चल्छ मसँग चाहिँ अथाह चाहिँ सम्पत्ति छ भनेपछि अनि जीवी राई चाहिँ चोर हो कि फटा हो कि अथवा ठग हो कि होइन भनेर चेक गर्ने ठाउँ सबै ठाउँ चेक गर्दा कहीँ फटा छैन कहीँ चोर छैन अहिले नै तपाईँहरूले अथवा अहिले नै हामीले सहकारी ठगेको कुरा थाहा पाओ हो तपाईँ हामी सबैजनाले हाम्रो पार्टी सभापति 2079 साल असार 1 गते ग्यालेक्सी टेलिभिजन छोडेर त्यसको 1 वर्षसम्म कसैसम्म प्रश्न आयो आएन नि जीवी राई नेपालमै थियो नि 1 वर्षसम्म कसैले समायो कसैले उसलाई चोर भन्यो कसैले उसलाई डाँका भन्यो उसैको खाएर हिँडे ती मिडियाका साथीहरू जो आज लेख्दैछन् उसैको सँगसँगै चाहिँ 5 स्टारमा खाएर हिँडे सुन्नुहोस् न सुन्नुहोस् त्यही त भन्न खोजेको तपाईँको आज जीवी राईलाई खोजी भइरहेछ जीवी राईले भन्लान् जीवी राई आउलन् कुनै दिन यो देशको कानुनले समाउला जीवी राईले आफ्ना कुरा भन्लान् जस्तो प्रतिवेदन अनुसार भोलि होइन यो गोर्खा मेट्रो नेटवर्कमै जसरी पैसा गयो त्यही पैसाकै कारणले गर्दाखेरि रवि लामिछानेमाथि कारवाहीको डन्डा सरकारले चलायो भने तपाईँहरू के गर्नुहुन्छ होइन अब क्यामेरा तपाईँसँग छ फोटो तपाईँले खिच्ने हो भिडियो तपाईँले खिच्ने हो सरकारसँग सरकार उनीहरूसँग छ त्यस कारणले यो कानुन पनि नमान्ने नियम पनि केही पनि नमान्ने विधि विधान नमान्ने पनि जे पनि गर्न सक्ला यो देशमा गर्न मिल्ला होइन होइन भने कानुन छ भनेदेखि तपाईँहरू पनि कुन चाहिँ कानुनमा टेकेर रवि लामिछानेलाई कारवाही हुन्छ हेरौँ हामी त स्वीकारिरहेछौँ त हिजै हामीले हिजै भनेको छैनौँ र कानुन अनुसार यदि हामीले गोर्खा मिडिया नेटवर्कमा गएको पैसा सहकारीको पैसा हो मैले त तपाईँले 65 करोड कुरा गर्नुभयो मैले 84 अर्बको कुरा गर्दैछु 84 अर्ब फिर्ता गराउनको लागि बचत फिर्ता गराउनको लागि काम गरौँ हामी त काम गरिराखेका छौँ हामी त पूर्व प्रधानमन्त्रीज्यूलाई सामान्य प्रधानमन्त्रीज्यूलाई सहकारीको कसरी समाधान गर्न सकिन्छ भनेर लिखितम डकुमेन्ट बुझाएको छौँ हामीले काम गरेका छौँ त्यस कारणले हामी यसबाट ब्याक हुँदैनौँ सहकारीको पैसा ज जसको बचत रकम चाहिँ हिनामिना भएको छ जो जो ठगिनु भएको छ उहाँहरूको रकम फिर्ता गराउनलाई हामी अहोरात्र खट्छौँ रासोपा अहोरात्र खर्च रवि लामिछाने डिपी हरियाल हामी अहोरात्र खट्छौँ यसमा हामी कहिल्यै पनि हामी पछाडि जाँदैनौँ हामी भाग्दैनौँ हामीले सहकारीको रकम अपचलन गरेका छैनौँ यति कुरा क्लियर पार्न खोजेको गोर्खा मिडिया नेटवर्कमा आएको पैसा सहकारीको रहेछ भनेर प्रतिवेदनमा भनिएको छ प्रतिवेदन त सबै मैले पनि पढेको छैन प्रतिवेदनमा भनिएको छ त हामी पनि त्यसलाई मानौँ अहिले र यदि जीवी राईले सहकारी विभिन्न सहकारीबाट पैसा ल्याएको गोर्खा मिडिया नेटवर्कमा ल्याएको पैसालाई हामीले कसरी फिर्ता गराउनुपर्छ भन्ने विषयमा हामी पनि निरन्तर लाग्छौँ निरन्तर लागेर त्यो पैसा त्यहाँ सहकारीबाट आएका पैसाहरू फिर्ता गराउने सहकारीमा राखेका सहकारी बचतकर्ताहरूलाई हित हुने गरी काम गर्ने त्यसमा रासोपा पुरै देशैभरिको रासोपाको टिम लाग्छ हामी लाग्छौँ म तपाईँलाई यति विश्वस्त पार्न चाहन्छु हस् धन्यवाद हिजो सहकारी ठगी सम्बन्धी जुन संसदीय छानबिन समिति थियो त्यसले प्रतिवेदन बुझाएको छ यो प्रतिवेदनको विषयमा चाहिँ के छ तपाईँको राय अनि यस्तो नि अब उहाँहरूले माग गर्नुभयो उहाँहरूले जे भन्नुभयो उहाँहरूकै मापदण्डमा बस्यौँ तर हिजो संसदीय छानबिन समितिको निष्कर्ष के आयो भन्दाखेरि उहाँको संलग्नता छैन भनेर भन्यो अब दोस्रो चरणमा जाँदैछ आज पनि हाम्रो सभापतिजीले अहिले पनि भन्नुभयो अब दोस्रो चरणमा चाहिँ त्यसबाट पैसा लिएको संस्थामा भन्ने छ तर अस्तिसम्म त्यत्रो 2-2.5 महिना संसद अवरुद्ध गरेर जनताका मुद्दाहरू त्यत्रा कानुनहरू पास गर्नुपर्ने चिजलाई त्यत्रो उफ्रियायो भने त तर आज पनि तपाईँले याद गर्नु भने उहाँहरूकै दलका मान्छेहरूको पनि सहकारी ठगीको प्रकरण कसरी आउँदा हामीले कुसंस्कृत राजनीति गरेर संसद अवरुद्ध त गरेर बसेनौँ नि त तर आज जनताले सोध्न थाल्यो नि त त्यतिखेर भन्दाखेरि त उहाँले के भन्नुभएको थियो आकाश पातालै गरेर 3 भित्ता उफ्रेर संसद अवरुद्ध गरेर के आयो त हात्ती आयो फुसा जस्तो भन हो अर्को चरणमा कानुनी पाटोबाट त्यहाँबाट संलग्न भएको चिजका व्यवहारहरूको बारेमा अब अर्को पाटोमा गयो तर उहाँहरू जे उफ्रिनु भएको थियो त्यो त निर्थक भयो नि त देखिएन जुन गोर्खा मिडिया नेटवर्कमा 65 करोडभन्दा बढी
होइन अपसलन भएका विषयहरू छन् नि, यो विषयमा पनि अब कारबाहीको लागि सिफारिस गर्नुपर्छ, किनभने त्यसको निर्देशक त फेरि रवि लामिछाने तपाईँको पार्टी सभापति हुनुहुन्थ्यो टेलिभिजनको, त्यस कारण पनि उहाँलाई कारबाहीको लागि सिफारिस गरिएको छ भनेर समितिले प्रतिवेदन बुझाएको छ, यसमा चाहिँ तपाईँको राय के हो? यो तपाईँलाई यो प्रश्न सोधेर हामीलाई उद्धारै गरिदिनु भयो क्या। अस्तिसम्म सहकारीमा केही पनि भेटेन गोर्खा मिडिया, मलाई यो चरण कतिसम्म चल्ने मलाई थाहा छैन, होइन तपाईँले 65 करोड रुपियाँ गोर्खा मिडियाको कुरा गर्नुभयो अनि 84 अर्ब रुपियाँको गोलमालको कुरा कसले गर्नु त, कि यो देशमा सहकारीको यो सबै पीडितको दोषी रवि लामिछाने मात्र हो भनेर साबित गर्न खोजेको कुरा त हिजोको प्रतिवेदनले स्पष्ट पार्यो नि त। अब त्यो 84 अर्बतिर हेर्ने कि नहेर्ने भने क्या, ल म तपाईँलाई एउटा प्रश्न सोध्छु क्या, त्यस्तो ठगहरू जन्माउने कानुन बनाउने मान्छे दोषी हुन्छ कि हुँदैन, बुझ्नु भएन? मैले होइन, म डडेलधुरा जाँदा 15 वर्ष छोरीको बिहा गर्ने भनेर जमा गरे पैसा लुटेर मान्छे भागेका छन् डडेलधुरादेखि लिएर, तपाईँ हाम्रै गाउँठाउँमा पनि ती सहकारी ठगहरू छन्, ती कानुन बनाउने दोषी हुने हो कि अन्त, एकजना मान्छेमा रवि लामिछानेमा एकजनामा थोपारिदिएर अब सबै चोखो भयो त, होइन नि त। छानबिन समितिले त 84 अर्बको नक्कली ऋणी खडा गरेका कुराहरू गरेका छन् त्यहाँ। म युवा तथा खेलकुद मन्त्रालयमा हुँदाखेरि युवा स्वरोजगारमा नक्कली सहकारी र नक्कली ऋणी खडा गरेर 1 अर्ब 30 करोड रुपियाँ भ्रष्टाचार भयो, त्यहाँ हाम्रो समाज हाम्रो राजनीति गर्ने मान्छेहरूले ध्यान दिने कि नदिने? ठिक छ, उहाँले त आजै उद्घोष गरिसक्नु भयो, अस्ति पनि भन्नुभयो म दोषी देखाए भए म ठिक छ म त राजनीति छोडिदिन्छु भने छोड्न पर्ने अवस्था त उहाँको भएन नि। प्रश्न नि के मात्रै हो भने, जस्तो ठगीको पैसाबाट उहाँ 15% सेयर सदस्य हुनुभयो नि, यसमा चाहिँ उहाँ दोषी हो होइन तपाईँलाई चाहिँ त्यस्तो यस्तो भयो नि, कानुनले डिफाइन गर्ने कुरा र हाम्रो सभापतिले नै के भन्नु, त्यो कानुनले व्याख्या गरेमा म अझ पनि तयार छु भने उहाँले भन्नु भइसक्यो भने क्या, योभन्दा बढी स्पष्टीकरण अब हाम्रो साथीहरूले हामीले कति दिने? संसदमा तपाईँको 2.5 महिना त्यो अवरुद्ध हुँदाखेरिको इस्यु र आज तपाईँले अब फेरि अर्कोमा चरणमा पार पार्छु ठिक छ भने क्या, त्यो पनि हामीले डिनाई बचाउ पनि गरेका छौँ, हाम्रो सभापतिले त यति ठुलो छाती राखेर के भन्नुभएको छ नि त, त्यसमा कानुन बमोजिम गरेका चिजमा हामी तयार छौँ भनिरहनु भएको छ भने योभन्दा बढी के भन्ने भन्नुहोस् त। निष्पक्ष छानबिन हुँदाखेरि तपाईँहरू त्यसमा हामीले त साथै दियौँ, त्यो प्रतिवेदनमा पनि साथ दियौँ, अबका कानुनी पाटोमा उसले भनेको चिजमा कानुनी चिजमा उहाँले अघि भन्नुभयो, अघि हिजो पनि पत्रकार तपाईँ साथीहरूसँगै कुरा गरेर भन्नुभएको छ, भनेपछि म चाहिँ एउटा नियमित प्रक्रियामा लगाउँ, त्यसका दोषीका कुराहरू सबै उम्किन पनि कोही पनि नपाओस्, तर दोष नभएको खालि त्यही चिजलाई मात्र कोटाउँदा म त सिम्पली के भन्छु भन्दा, हाम्रो साथीहरूले संसदमा गर्नुभएको गतिविधि गरेका साथीहरूलाई सिम्पल एउटा कुरा भन्छु क्या, आफू सिसाको घरमा बसेर अरूलाई ढुङ्गा नहान्नुहोस् भन्छु क्या म, किन भन्दा यो देशको व्यतिथि 40 वर्षदेखि उहाँहरूको पोटलामा चाहिँ बढी पर्छ क्या, हामी आएको 2.5 वर्षमा सबै चिज हामीलाई थपारेर अहिले जनता मूर्ख छन् र भने उहाँहरूको साइबर स्यालहरूले दिएको प्रतिक्रियाले चाहिँ जनताले पत्याउनेवाला छैनन् क्या। अब यो चाहिँ म उहाँहरूलाई विनम्रतापूर्वक निवेदन गर्छु, जनताको समस्यामा हामी सँगै काम गरौँ, तर यस्तो फोहोरी राजनीति यस्तो लाजनीति चाहिँ बन्द गर्नुपर्छ। भयो स्वागत छ मान्यजी, धन्यवाद। जस्तो हिजो जुन संसदीय छानबिन समितिले प्रतिवेदन बुझायो नि, तपाईँहरूले रवि लामिछानेले क्लिन चिट पाए भनेर खुसियाली एक हिसाबको मनाउँदै गर्दाखेरि छानबिन समितिको सभापतिले चाहिँ के भन्नुभयो भने, एक अन्तर्वार्तामा हामीले उहाँलाई कारबाहीको लागि सिफारिस गरेका छौँ भनेर बोल्नुभएको छ, कसरी हेर्नुभएको छ? प्रतिवेदन राम्रोसँग पढ्नु भएको छैन र पढ्नु भएको छ नि, पढ्नु भएको छ होइन, तपाईँले पढ्नु भएको छ प्रतिवेदनको सारांश चाहिँ, पर्खिनुहोस् न, पढ्नु भएको छैन, सबै पढाएको छैन हो, अब कमजोर नै यहीँ हुन्छ। त्यहाँ के भनिएको छ, सहकारीबाट रकम हिनामिना गर्नेमा दोषी ठहर हुनुभयो र उहाँ हुनु भएन नि, सहकारीबाट लिएर क्लिन चिट बाँकी रह्यो, गोर्खा मिडियाको कुरा छ त्यहाँ, योभन्दा बाहेक त केही होइन। सहकारीको अपचलन जुन यत्रा महिना लगाएर 2 महिना त सदन अवरुद्ध गरेर के भनिएको थियो, सहकारी ठग भनिएको थियो, हो रहेछ होइन रहेछ, अनि बुझिसक्नु भएको रहेछ त क्लिन चिटको विषयमा चाहिँ नि, क्लिन चिटको विषयमा मिडिया नेटवर्कमा 65 करोड भन्दा बढी पनि पढ्या छैन भन्ने प्रश्नकर्ता यस्तो हुँदैन, मलाई टुङ्ग्याउनु दिनुहोस्, मलाई टुङ्ग्याउन दिनुहोस् मलाई पहिलो प्रश्न टुङ्ग्याउन दिनुहोस्, पहिलो प्रश्नको उत्तर टुङ्ग्याउन दिनुहोस्, भनिया के थियो तपाईँलाई, सहकारीबाट रकम अपचलन गर्नु भएको छैन भनेर कसले भने छानबिन समितिले, अनि के खोज्या त होइन, सारांशमा त फेरि भनिएको उही भङ्ग्याउने छ महिना यहीँ छ महिना जसै गरी मगाउनु, प्रश्न हाम्रो होइन नि, त्यही समितिको सभापतिको हो, त्यही समितिको उत्तर तपाईँलाई भने, फेरि सोधौँ तपाईँलाई के भनिएको थियो,
ल तीनचोटि भन्ने ल ल फेरि भन्ने सहकारी ठग भनिएको थियो अनि होराछ त सहकारी ठग हो होराछ त सहकारी तर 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 अब गोरखा मिडिया सुन सुन अबको खेती के हो गोरखा मिडिया फेरि भन्न खोज्ने त्यतापट्टि लैजान खोज्दियो त्यो सहकारीबाट रकम हिनामिना गरिएछ प्रत्यक्ष संलग्न छ भनिएको चिट समिति बोल्यो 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 चाल पाउनु भयो सबैले बोलेन मेरो मेरो प्रश्न मात्र यही मेरो प्रश्नमा सोधेको तरिका तपाईँको प्रश्नै भएन मैले गरेका चिज मैले प्रतिप्रश्न गर्न खोजेको छैन प्रश्नबाट भाग्न खोजेको छैन गोलटोलको उत्तर दिन खोजेको छैन सिधा सिधा कुरा गर्न खोजेँ बुझ्नुभयो नि समितिले के भन्यो सहकारीको रकम अपचलनमा संलग्नता छैन भनेर त भन्यो भन्यो नि त सक्यो कथा ल अब अर्को प्रश्न अब त्यो आइरहन्छ आइरहन्छ त्यो पनि चिरिन्छ यसै गरी